Welcome back to another video of PASA vlog. अनि के छ सबैजनाको खबर? न्यू इयर पनि गयो सबैजनालाई ढिलो भए पनि ह्यापी न्यू इयर है। मोटे आइसकेछ आज चाहिँ मोटेर म यसो बाहिर सर्ट हिँड्नको लागि निस्किन लाग्छ फेरि मोटे कराउने भयो। जाम अनि आजको हाम्रो राइड चाहिँ यही हो है, मोटेको स्कुटर राइडर चाहिँ हाम्रो मोटे। कता यतातिर ल्यायो त? कता यतातिर ल्यायो त? कता जाने भन न, म थाहा भन न। उतातिर जाऊँ न, कता माथितिर के अरे के भन्छ त्यो ठाउँलाई? नवलपुरदेखि उतातिर क्या, नवलपुर उता। हामी चाहिँ आज यता माथितिर के अरे यो नवलपुरदेखि माथि त्यहाँ सिस्ने खोला छ त, त्यतैतिर जाने प्लान छ। प्लान भन्दा पनि यतिकै हावा खाने। म चाहिँ त्यहाँ चौधो सौसो यसो अब पानी सानी किन्न गएको। म चाहिँ बसेको छु मोटेको स्कुटीमा। यो स्कुटीमा पनि धेरै यादहरू छ, कुनै दिन सेयर गरौँला। लगाइ हाम्रो फेरि सवारी सुरु भइसक्यो। राइडर के त म अभिषेकले स्कुटी कुदाइराख्नु भएको, म चाहिँ पछाडि यसो हावाको मजा लिइरहेको छु। आजको लागि चाहिँ पिलियन
गाइज मोटेर मैले चाहिँ सानोतिनो माछा मार्यौँ यहाँ केही त भएन हिरो लाग्यो लास्टै बाटो यस्तो रहेछ कि उफार्ने टाइपको डान्सिङ स्कुटी भन्दा भन्दै माछा खाइयो म चाहिँ त्यहाँ अब पानी रहेछ त्यहाँ पखाल्न जानु पर्यो गोप्रोमा नि हिलो लाग्यो गोप्रो नि पखालिदिनु पर्यो यसरी पखाल्न नमिल्ने भए त गोप्रो भयो के फाइदा है के भयो ए त्यो कस्न मिलिहाल्छ अरू त केही भएन हेर स्कुटी अन फेरि ए साँझ निहालेको अन्त हुन्छ नि केही त भएन चोट लाग्यो अरू हात साथमा त के भएन खै ह्याटी न हो क्या यो धेरै उखारेर एक त स्कुटीको टायर सानो हुन्छ अनि केही छैन यसो सानोतिनो चिज भइरहेको छ जिन्दगीमा लगाइ चाहिँ अब यस्तो अब लोट्ने कुरा त भइरहेको छ होइन ठुलो कुरा भनेर कोहीलाई केही भएन स्कुटीको चाहिँ अगाडिको मिरर मात्रै लुज भएछ अरू नि केही भएन अब मोटेको चाहिँ हल्का घोडामा चोट लागेछ चोट लाग्यो भन्दा पनि छिल्ले खाने हल्का अनि अब अरू चाहिँ केही भएन अनि फेरि राइड कन्टिन्यू भयो अहिले फर्केपछि अब औषधि यता त औषधि किन्ने ठाउँै छैन धेरै नटाढा जाऊँ यहीँ बसौँ घाममा माथि नि के जाने त्यो घामतिर बसौँ जाने झ्याउलाइको कत्रो चट्टान काट्दो रहेछ पहिरो गयो कि यो फोरेको हो यतै बस्छु सफा गर्ने बस्नु पर्यो हामी चाहिँ अब ड्राइभ चाहिँ अब धेरै टाढा किन जाने होइन अब मुड किरकिरा भइगयो यतै बस्छौँ हामी एकछिन अनि फर्किन्छौँ अरू ठाउँ त केही चोट लागेन नि तिमीलाई अरू ठाउँ त चोट लागेन ठिक छ त्यसो भए अहिले फर्केपछि लगाउँला औषधि लगाइस अब चाहिँ एकछिन बस्यौँ यहाँ अनि सोच्छौँ तल अब चाहिँ फर्किन लाग्यो अब मोटेको चोट लागेको ठाउँमा नि हल्का औषधि लाउनु पर्यो अनि के गर्ने घुमाउ यतातिर धुलो नरहेछ यहाँ कस्तो धुलो खायो यार नि लगाइ त्यही हो अब यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु लाइक सेयर गर्नु भिडियो अब 2021 मा झन् नयाँ दामी भिडियो बनाउनु पर्छ त्यहाँ यस्तो पहिरो गएर त्यो बाटो बिग्रेको रहेछ त्यहाँ नि फेरि बिस्तारै चलाऊ फेरि लोट्ने होला यहीँ हो कि यही धेरै जिगजिट्यो भएर कि के भन्छ नि यस्तोलाई धेरै ओभर अफ रोड भयो स्कुटीले कन्ट्रोल भएन स्कुटी त्यही भएर ल गाइस आजको भ्लग चाहिँ यतै एन्ड गरौँ है सी यु इन द नेक्स्ट भ्लग अन्टिल देन टेक केयर बाई बाई
बिन्दास छ दुखिराख अझै हल्का हल्का के छ जीवन एकदम बबाल छ यार मजा आइरहेको छ